हाम्रो बुटवल हाम्रो गौरव रामा पीथे क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको नयाँ श्रृङ्खलामा स्वागत छ। सँगै छु सन्जु पौडेल। यो कार्यक्रम बुद्ध सामुदायिक टेलिभिजन र बुटवल उपमहानगरपालिकाको संयुक्त प्रस्तुति हो। आजको यो विशेष श्रृङ्खलामा हामी बुटवल उपमहानगरपालिकाको वडा नम्बर 9 केन्द्रित रहनेछौँ। वडा नम्बर 9 उक्त वार्डको शिक्षा अवस्था, त्यहाँका स्थानीय बासिन्दाको स्वास्थ्य अवस्था, त्यहाँ भए गरेका विकास निर्माणका कार्य, सडक पुल पुलेसा निर्माणका कार्य, सँगै त्यहाँबाट चुनिएका जनप्रतिनिधिको योजनाका विषयमा केन्द्रित रहेर सहकर्मी खेमराज रेग्मीले तयार पारेको विशेष सामग्री अबको क्रममा। पश्चिम क्षेत्रकै नमुना सहर बुटवल बिस्तारै विकास र उन्नतिमा छलाङ मार्दैछ। यहाँका बाटाघाटा, नाली, पुल पुलेसा यावत जनसरकारका विषयमा उपमहानगरपालिका निकै सचेत देखिन्छ। बिस्तारै बिस्तारै देशकै सबैभन्दा सफा, सुन्दर र स्मार्ट सिटी बनाउने लक्ष्य लिएर अघि बढेका जनप्रतिनिधि आआफ्नो कामप्रति उत्तरदायी भएर लागेमा यो अवश्य पूरा हुने देखिन्छ। बुटवल उपमहानगरपालिकाका 19 वार्डमध्ये वार्ड नम्बर 9 पनि नगरकै नमुना बनाउनका लागि जनप्रतिनिधि क्रियाशील भएर लागेका छन्। यसै सन्दर्भमा वार्ड नम्बर 9 वार्ड अध्यक्ष विष्णु बहादुर थापा यसो भन्नुहुन्छ। विशेष गरी जनप्रतिनिधि भइसकेपछि, यस वडामा आइसकेपछि अब
जनता सेवाग्राहीहरुले चाहिँ नि अहिले जसरी नगरपालिकाबाट लिनुपर्ने सम्पूर्ण सेवाग्राहीहरुलाई दिनुपर्ने सुविधाहरु र वडाबाट गर्नुपर्ने कामहरुलाई चाहिँ नि व्यवस्थित तरिकाले चाहिँ नि हामीले त्यसलाई व्यवस्थापन गरेर नगरपालिकामै जानुपर्ने प्रावधानलाई हटाएर सम्पूर्ण काम यस वडाबाट चाहिँ नि गर्ने गरी सिफारिस गर्ने तिरो तिर्ने व्यवसाय करहरू तिर्ने अन्य सिफारिसहरू सम्पूर्ण चाहिँ नि यो सञ्जालभित्र रहेका नगरपालिकाले गर्नुपर्ने काम बाहेक यो नक्सा शाखाको प्रक्रिया बाहेक अन्य प्रक्रियाहरू चाहिँ नि यस वडाबाट हामीले व्यवस्थापन मिलाएका छौँ र त्यो हिसाबले चाहिँ नि यहाँबाट हामीले दिनुपर्ने सेवा सुविधाहरूलाई चाहिँ नि अगाडि बढाएको अवस्था अहिले जनप्रतिनिधि आइसकेपछि त्यो अवस्थामा चाहिँ नि हामी गएका छौँ। के छ तपाईँ आगामी सोच के राख्नु भएको छ? जस्तै जनताले जुन आशा गरेर यहाँलाई चुनावी अभियानमा जिताए अथवा यहाँहरू जनप्रतिनिधि बन्नुभयो त्यो आशा गरे अनुसार काम भएको छ कि छैन र सँगै आगामी सोच के राख्नु भएको छ? अब विशेष गरी अहिले जुन सोच अनुसार जनताले जिताएर यस वडाको प्रतिनिधित्व गर्ने हिसाबले पठाएका छन् र अहिले हामीले यो प्रथम यो पहिलो स्थानीय निर्वाचन भइसकेपछि स्थानीय सरकार गठन भइसकेपछि हामीले यसलाई विधिसम्मत विधेयकहरू विभिन्न नियमावलीहरू र कार्यान्वयन गर्ने प्रक्रियाहरूलाई चाहिँ नि पार गरेर अहिले हामीले गर्नुपर्ने विकास निर्माणदेखि रहेर यसलाई चाहिँ नि व्यवस्थित गर्ने कामहरूमा हामी लागेका छौँ र जुन सोचेको हिसाबले अहिले तुरुन्तै हामीले फड्को मार्ने हिसाबले जुन सोचाइ भएको छ आउने बित्तिकै जनप्रतिनिधि आएपछि हुने सोचाइहरू छ त्यो सोचाइलाई चाहिँ नि हामीले बिस्तारै बिस्तारै पुरा गर्दै अगाडि बढाएका छौँ र योजनाबद्ध रूपमा चाहिँ नि ठुला कामहरूलाई चाहिँ नि योजनाबद्ध प्रक्रियामा हामीले अगाडि बढाएका छौँ र विशेष गरी अब यो समय भनेको हाम्रो अहिले यो पहिलो भएको हुनाले पनि हामीले यसलाई विशेष अब गर्दै पनि जाने र प्रक्रियामा आएका कुराहरूलाई विधिहरूलाई चाहिँ नि पास गरेर लैजानुपर्ने बुटवल उपमहानगरपालिकाले आफ्नो निधि के अरे नियमावली विधेयक पास गरेर प्रक्रिया अगाडि बढ्नुपर्ने अवस्था रहेको हुनाले त्यसलाई चाहिँ नि हामीले पुरा गर्दै गएका छौँ र अहिले जुन आशा गरेका छौँ त्यो कामलाई पनि हामी बिस्तारै बिस्तारै हामी पुरा गर्ने अभियानमा चाहिँ नि छौँ। जस्तै विष्णुजी यो वार्डमा यो गर्न बाँकी छ यी हामीले काम गऱ्यौँ भन्ने केही छ? यसमा अहिले हामीले यो आर्थिक वर्षमा जस्तै हामी आइसकेपछि हाम्रा योजनाहरूलाई चाहिँ नि हिजोको अवस्थामा जे जे कुराहरूलाई चाहिँ अगाडि बढाइएको थियो त्यो यो आर्थिक वर्षमा हामीले केही कुराहरू थप गरेर अगाडि बढाएका छौँ र विशेष गरी अहिलेको अवस्थामा गर्नुपर्ने कामहरू चाहिँ नि अब हाम्रो यो बुटवल उपमहानगरपालिका वडा नम्बर 9 चाहिँ नि सेन्टर पोइन्टमा रहेको हुनाले मध्यबिन्दुमा छ। यसलाई विशेष गरी यो कालिका पथलाई विशेष अभियानका साथ अगाडि बढाउनु पर्ने त्यसलाई व्यवस्थित गर्नुपर्ने र यो समग्र यो वडाभित्र परेको बस पार्कलाई चाहिँ नि अब त्यसलाई चाहिँ नि अलिकति सुधार गरेर त्यसलाई व्यवस्थित गर्नुपर्ने कामहरू छ र त्यसै गरी हामीबिच यो 16-36 किलो छ हामी यो 7 परेका छौँ। यसमा बुटवल उपमहानगरपालिकाको 11 नम्बर र 9 नम्बर पर्ने भएको हुनाले यसलाई सरसफाइदेखि लिएर यसलाई व्यवस्थापन गर्ने कसरी जान सकिन्छ भन्ने अभियानमा चाहिँ नि हामी लागेका छौँ। अन्त्यमा तपाईँ यो हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रमको माध्यमबाट तपाईँ आम वार्डवासीलाई के आह्वान गर्नुहुन्छ? अब विशेष गरी अहिले यो हाम्रो बुटवल हाम्रो गौरव भन्ने अभियानका साथ बुटवल उपमहानगरपालिकामा अभियान सञ्चालन गरेको छ। यो सञ्चालनमा हामीसँग यहाँहरूको सबैको सहकार्य र सहयोग र साथ चाहिँ नि आवश्यक चाहिन्छ र हामीले यो अभियानमा चाहिँ नि यहाँहरूको साथ र सहयोगबाट हामीले पुरा गर्न सक्छौँ। अन्यथा चाहिँ नि यहाँहरूले चाहिँ नि त्यसमा अप्ठ्याराहरू कति कठिनाइ परेछ भने त्यसलाई समाधान गरेर हामी अगाडि बढ्दैछौँ र यो काममा चाहिँ नि यो सम्पूर्ण वडावासीहरूको सहयोग र साथ आवश्यक पर्छ। यहाँहरूको साथमा चाहिँ नि हामी जनप्रतिनिधिको हैसियतले हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ हामी अवश्य अगाडि बढ्नेछौँ। झन्डै 1734 व्यवस्थित 35 जति अव्यवस्थित घरधुरी रहेको यो वार्डमा
2068 को जनगणना अनुसार 42% जनसंख्या रहेको छ। विभिन्न जात जाति धर्म संस्कृति का मानिसहरू बसवास गर्ने वार्डमा वाडा सचिव को जिम्मेवारी सम्हाल्नु भएका वाडा सचिव पुनम कुमार को भनाई यस्तो छ। अर्को त म भन्न सक्दिन, ठुलो ठुलो वार्डहरूमा होला पनि समस्या हैन, तर हाम्रोमा त्यस्तो छैन। हाम्रोमा चाहिँ तिरो पनि यहीँबाट उत्तिखेर भइहाल्छ, सिफारिसहरू पनि उत्तिखेर भइहाल्छ। बढीमा एक दिन एकदमै कागजहरू पुगेन, अलिकति साह्रै भयो, भिडभाड भयो भने दुई दिन, त्योभन्दा बढी हाम्रो वडामा चाहिँ जनताहरूले कुर्नु पर्दैन। जस्तै हिजो जनप्रतिनिधि नहुँदा र अहिले जनप्रतिनिधि हुँदाखेरि काम गर्न कतिको सजिलो भएको छ, सहज भएको छ? सहज भइरहेको छ। अब एक्लै वडा सचिवले सबै चिज हेर्नु पर्थ्यो भने जनप्रतिनिधि आएपछि विकास निर्माणको कुराहरू, झैझगडा बिराउने कुराहरू, जनताको गुनासो सुन्ने कुराहरू चाहिँ जनप्रतिनिधिहरू उहाँले जिम्मा लिनुपर्छ, उहाँहरूले हेर्नुहुन्छ। हामीले चाहिँ अब जनताको सिफारिसहरू, पञ्चिकाको काम यताउता मात्रै हामीले हेर्छौँ, त्यसले गर्दा हामीलाई धेरै सजिलो भएको छ, काम बाँडफाँड भएको छ। जस्तै जनताको विशेष गरी अधिकार अहिले स्थानीय तहलाई बढी दिएछ, केन्द्रित गरेछ, जुन अधिकारको चर्चा भइरहेछ नि, त्यो अधिकार अनुसार यहाँले काम गर्ने वातावरण छ कि छैन? सबै काम चाहिँ वार्डले हेर्ने भन्ने खालको रहेछ, होइन, स्थानीय तहले हेर्ने भन्ने खालको रहेछ, त्यो अनुसार काम गर्ने वातावरण छ कि छैन? काम गर्ने वातावरण त छ, तर अलिकति समस्या चाहिँ छ, मेन पावरहरू कमी छ, सुविधा पाउने सुविधाहरू त्यति अझै फेसिलिटिजहरू पाइरहेको छैन, काम चाहिँ गाह्रो छ, तर पनि हामीले जनतालाई सेवा चाहिँ दिइरहेको छौँ, सुविधा चाहिँ दिइरहेको छौँ। अन्त्यमा यो हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम मार्फत वार्डवासीलाई तपाईँ के भन्न चाहनुहुन्छ? वार्डवासीहरूलाई के भन्न चाहन्छु भने, अब जनताहरूलाई चाहिँ त्यस्तो अन्त जस्तो गुनासो छ जस्तो लाग्दैन मलाई। एकै दिनमा त्योभन्दा एकदमै नमिले, एकदमै भिड भयो, दुई दिनभन्दा बढी कुर्नु पर्दैन, तिरो तिर्न नगरपालिका जानु पर्थ्यो त्यो पनि पर्दैन। अब यो चार किल्लाहरू सिफारिस गर्न पहिला नगरपालिका जा पठाउनु पर्थ्यो, कति सिफारिसहरू नगरपालिका जानु पर्थ्यो, वहाँ बसेर घन्टौँ लाइन लाग्नु पर्थ्यो, अधिकृतको तोक लगाऊ, दर्ता गर, सिफारिस गर, तिरोतिर अब त्यो सिफारिस दस्तुरतिर अलग अलग शाखामा धेरै ठाउँमा भौता लिन पर्थ्यो जनताहरू। अहिले त्यस्तो छैन, वडामै सबै चिज हुन्छ, यही तिरो तिरिन्छ, यही सिफारिस दस्तुर लिन्छ, सर्चिपिन पनि यहीँबाट बुझिन्छ, त्यसले गर्दा जनतालाई सजिलै छ, त्यस्तो केही गुनासोहरू छ जस्तो मलाई लाग्दैन। त्यही पनि त्यस्तो भएको भए कुनै प्रक्रियाहरू केही नमिलेर या केहीले होला, नत्र हामीले चाहिँ जानेपछि जनतालाई दुःख दिने त्यस्तो काम चाहिँ हामीले गरेको छैनौँ। अब लाग्छ सजिलै छ, वडा पनि त्यति एकदम ठुलो वडा छैन, काम गर्न सजिलै छ, जनताहरू पनि राम्रै हुनुहुन्छ, यहाँको कोअपरेटिभ हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, वडा त चाहिँ जनप्रतिनिधिहरू पनि सबै सहयोगी हुनुहुन्छ, कर्मचारीको टिम पनि हामीले मिलेर काम गरिरहेछौँ, त्यस कारण हाम्रो वडामा चाहिँ यस्तो समस्या छ जस्तो लाग्दैन अरू वडामा जस्तो। पश्चिम क्षेत्रकै ठुलो बस पार्क, सुविधा सम्पन्न होटलहरू यसै वार्डभित्र रहेका छन्।
पूर्वमा सिद्धार्थ राजमार्ग, पश्चिममा 16-36 किलो, दक्षिणमा शिवालय बाटो र उत्तरमा प्रदेश सचिवालय यसका सीमाहरू हुन्। यसै वार्डमा सामाजिक परिचालकको भूमिका निर्वाह गर्दै आउनुभएका साबित्र नेउपाने यसो भन्नुहुन्छ। जस्तो थियो त्योभन्दा सहज वातावरण भएको छ। म आउँदाखेरि यहाँका जनताहरू धेरै खुसी हुनुभएको छ। सामान्य कुरादेखि लिएर सबै कुराहरू के कसो मिल्यो भनेर सोध्ने ओरिमा छ र मैले आफ्नो भूमिका अनुसार निर्वाह गरी सजिलो हिजो मैले जे गरेको छु त्यही अनुसारले हिजो र आजको वातावरण मेरो लागि उस्तै छ सर। आज झन् सहज वातावरण भएको छ। वार्डवासीहरूले जुन सेवा पाउनुपर्ने हो त्यो वार्डबाट पाएका छन् त? पाउनु भएको छ, धेरै सेवा पाउनु भएको छ। जनप्रतिनिधिहरूले पनि आफ्नो तर्फबाट सक्ने सेवा दिनुभएको छ, सचिवहरूले गर्नुभएको छ र हामीले पनि आफ्नो भूमिका निर्वाह गरेको छ। जस्तै तपाईँ वार्ड परिचालिका भएर कति भयो यहाँ काम गर्न थालेको? सर वैशाख एक गतेदेखि हो सर, एक महिना भयो। अहिले नयाँ त के अनुभव गर्नुभएको छ यो काम गर्दाखेरि? अनुभव त धेरै आनन्दको अनुभव छ सर। यहाँ जनताहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूलाई सहयोग गर्न पाउँदाखेरि जनताहरूलाई चित्त बुझाएर पठाउन पाइएछ, जनताहरूको काममा सहयोग गर्न पाइएछ, हाम्रो परिचालकको कामको उद्देश्य अनुसार काम गर्न पाउँदाखेरि धेरै राम्रो अनुभव भएको छ। यस वार्डमा एउटा पनि सरकारी विद्यालय रहेका छैनन्। प्रौढ भवन, एम्स कलेज, विभिन्न बोर्डिङ स्कुलहरूका साथमा रेडियो जागरण र बुद्ध सामुदायिक टेलिभिजन पनि यसै वार्डभित्र रहेका छन्। जनप्रतिनिधि आएसँगै वार्डमा केही न केही परिवर्तन भएको अझै काम गर्नुपर्ने बताउँछन् वार्डवासीहरू। राम्रै काम गरिरहेछ, हामीलाई नगरपालिकाले दौड गर्नु पर्थ्यो। एउटा सिफारिस मात्रै, एउटा मात्र चौकीलाई बनाउनुको लागि यहाँदेखि हामी लिएर त्यहाँ कागज बनाएर नगरपालिका दौड्नु पर्थ्यो, होइन अहिले त्यो चाहिँ समस्या सहज भइरहेछ। अनि कतिपय अब नगरपालिकाको सिस्टम चाहिँ नहालेको या अब सिस्टम नभएको अलि व्यवस्थित चाहिँ भएको छैन अफिसमा, होइन अलिक गाह्रो भइरहेछ। अब म हिजो पनि आएको, अब आज पनि आएँ, होइन दुई दिन लाग्ने भयो एउटा चौकीलाई बनाउनुको लागि। त्यसमा चाहिँ सिस्टमले अलिक त काम नगरेको कारणले गर्दाखेरि अलिक समस्या हो, खास पहिला जस्तो हामीलाई समस्या चाहिँ छैन। राम्रै गरिराखिया छ, अझै राम्रो गर्नु भन्ने मेरो चाहना छ। यो मेरो नातिनी हो, मेरो नातिनीको नायिकताको सिफारिस लिन आएको छु यहाँ अहिले। पहिलाभन्दा अहिले कति सहज छ काम? पहिलाभन्दा अलि केही सहज भयो जस्तो लाग्छ कि नि। अब हुँदैछ भर्खर, के कसो हुने भोलि दिनको हेरौँ ल। आजसम्मलाई चाहिँ ठिकै छ भनिदिएको छु म। साह्रै दुःख भइरहेको छ काम गर्नु, पहिला गाह्रो भएको छ। नयाँमा नयाँ होला भनेर धेरै आशा गरेको होइन, हामी त्योमा केही पनि चित्त बुझ्न पाएको छैन। मान्छेहरू सोच त भनेका छन् है, तर व्यवहारमा त्यस्तो देखिएको छैन। अरू केही भन्न चाहदिनँ, यो चाहिँ सबै जनतालाई सहज बनाइदिनु। जस्तै तपाईँहरू वार्डमा आउँदाखेरि काम कतिको सहज ढङ्गबाट हुने गरेको छ? पहिलाभन्दा थोरै सहज पाउनु भएको छ। थोरै सहज त पाएको छौँ, तर ओडामा सहज पाएको छौँ, नगरपालिकामा छैन। किन त्यस्तो हुन्छ खास कारण के हो? त्यसको वास्तविकता के हो? वास्तविकता त सर धेरै छ, यसका बुदाहरू धेरै छन्, यो म भन्न चाहदिनँ। त साह्रै गाह्रो भएको छ नगरपालिका, यो सहज भइदियोस् मलाई मात्रै होइन सबैलाई सहज हुनु पऱ्यो। यस्तो पटक पटक दुःख दिनुको कारण के देख्नुहुन्छ तपाईँ? कारण त सर विविध कारणहरू छ। कसैको दराजभित्र राखिएका छन्, कसैको फालिएका छन्। यहाँभन्दा हजुरलाई के भन्नु पऱ्यो मैले?
धेरै गाह्रो भएको छ। नगरपालिकाबाट काम गर्न चाहिँ अब सकेला जस्तो सम्भव छैन। यसलाई यो नेपालीको लागि सबैभन्दा ठुलो कुरा हो, दुःखकै कुरा हो। काम त एकदमै राम्रो भइरहेको छ, त्यस्तो सुझाव दिनुपर्ने जस्तो चाहिँ छैन है। अहिलेसम्म चाहिँ मैले चाहिँ जति कामहरू गरिरहेको छु नि त्यस्तो नरोकिकन एकदम मजाले गरिदिनु भएको छ कि उहाँले चाहिँ हाम्रो लागि, जनताको लागि एकदम राम्रो सेवा गर्नुभएको। पहिला जनप्रतिनिधि नहुँदा र अहिले हुँदाखेरि वार्डवासीले कतिको सहज महसुस गरेका छन्? सहज महसुस त धेरै नै छ नि। अब पहिला त कता कता दुरेर हिँड्नु पर्थ्यो होइन, अब जस अब नगरपालिका भने यता भने उता भने, अहिले चाहिँ सबै काम यहीँ भएछ, एकदम राम्रो भएछ, सजिलो छ नि, एकदम सजिलो अनि एकदमै सुख भइरहेको छ। अहिलेसम्म आएको चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ दुःख चाहिँ कसैले पनि नभएको जस्तो लागेको मलाई, मेरो तर्फबाट चाहिँ एकदम चाहिँ गरिरहेको चाहिँ यो अब वार्डबाट चाहिँ एकदम चाहिँ कोसिस गरिरहेको छ, जनतालाई चाहिँ दुःख नदिनुहरू चाहिँ तरिकाले चाहिँ गरिरहेको छ मलाई, दुःख पनि नहोस् मलाई भन्छु। बाटाघाटा पुल पुलेसाका साथमा वार्डवासीलाई सिपमूलक तालिम दिएर सिप र सृजनामा लगाउनुपर्छ। एक घर एक रोजगारको नीतिलाई अवलम्बन गरेर अघि बढेको खण्डमा यो वार्ड नमुन्ना बन्न सक्छ। त्यसतर्फ वार्डकारले क्रियाशील भएर लाग्नै पर्छ। साथै यहाँका बाटाघाटा विशेष गरी यहाँका नालीहरू फोहोर मैलालाई कसरी व्यवस्थित गर्ने, यसलाई एउटा नमुना बनाउनका निम्ति वार्डवासीसँग कसरी सहकार्य गर्ने, यसतर्फ वार्डकारले अघि बढ्न जरुरी छ। हवस् त, आजको लागि कार्यक्रमको श्रृङ्खला सकिएको छ। अर्को श्रृङ्खलामा हामी विशेष प्रस्तुतिसहित उपस्थित हुनेछौँ। बुटुल उपमहानगरपालिकाको समग्र विकासका लागि यहाँहरूका तर्फबाट पनि भएका सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्ते। हाम्रो बुटवल, हाम्रो गौरव, रामा पृथ्वी क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।